आजको यात्रा हाम्रो गाईघाट बजारदेखि धरानसम्मको हुनेछ र यो यात्रा तय गर्नको लागि हामीले मदन भण्डारी हाइवे अर्थात् धारान-चतरा-सिन्धुली-हेटौडा हाइवे छ लगभग 311 किलोमिटरको र त्यसको पूर्वी खण्ड जुन गाईघाट बजारबाट स्टार्ट भएर धरानमा गएर इन्ड हुन्छ त्यो सेक्सनमा आज हामी ट्राभल गर्दै धरान पुग्नेछौँ। गाईघाट बजारबाट लगभग 70 किलोमिटरको दूरीमा चाहिँ धरान रहेको छ। गाईघाट बजारबाट धरानतर्फ अगाडि बढ्दै जाँदाखेरि हामीले लेफ्ट साइडमा यो हाइवेको लागि प्रयोगमा आउने बस पार्क देख्न सक्छौँ र बस पार्क लगत्तै हामीले बरुवा खोलाको पुल क्रस गरेर असारीतर्फ अगाडि बढ्छौँ। यहाँ बोर्डमा क्लियरलीसँग देख्न सक्नुहुन्छ धरानसम्मको यहाँबाटको डिस्टेन्स 70 किलोमिटर रहेको छ र अन्य विभिन्न ठाउँको पनि डिस्टेन्स यहाँ देखाइएको छ। असारीबाट अघि बढ्दै जाँदाखेरि हामीले पहिला चाहिँ यहाँ एउटा डाइभर्सन थियो, यो पुलहरू केही बनेको थिएन। अहिले चाहिँ यो पुलको लागि अफ रोड नै भए पनि पुल माथिबाट हिँड्ने व्यवस्था बनिसकेछ। यो पूर्वी खण्डको यो जुन रोड सेक्सन छ यसको चाहिँ लगभग पुलहरू बनिसकेको भए तापनि अब त्यो पुललाई जोड्ने रोड सेक्सनमा चाहिँ पिच गर्न बाँकी रहेको छ। बढी स्पिडमा नचलाउँ भन्दा पनि स्पिड चाहिँ लगभग 90-100 चाहिँ पुगि नै हाल्छ यो रोडमा। अलिक ध्यान दिएर चलाउनु पर्ने हुन्छ, सबै गाडीहरू ओभर स्पिडमा हुन्छन्। दाहिने साइडतिर त्रियुगा खोलालाई पारेर सरर यो फिनिस्ड पिच रोडमा चाहिँ एकदम आरामसँगले बिना कुनै अब्स्ट्याकल्स अगाडि बढ्न सक्छौँ। अघि बढ्दै जाँदाखेरि हामी फुलजोर भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँनिरको हरियाली दृश्य देख्दाखेरि बाटोको साइडमा जङ्गल, त्यस पछाडि खेतहरूमा रोपेका हरिया धान जुन पाक्ने बेला भएको छ यो टाइममा एकदम मनमोहक दृश्य देखिन्छ यो रोडमा ट्राभल गर्दाखेरि। यो राइट साइडमा देखिएको त्रियुगा नदीमा चाहिँ बरुवा नदी पनि मिसिएको छ र यो नदी चाहिँ अब गएर सप्तकोशीमा मिसिन्छ। र यो मदन भण्डारी हाइवे जुन धरान-चतरा-सिन्धुली-हेटौडा चाहिँ यो कन्स्ट्रक्सन स्टार्ट भएको 2007-2008बाट र यो अझै पनि निर्माणकै चरणमा छ र यो कम्प्लिटली नेपाल सरकारलाई भने हस्तान्तरण भइसकेको छैन। अहिले हामी हिँडिरहेको पोर्सन जुन रोडको सेक्सन छ यो चाहिँ त्रियुगा नगरपालिका अन्तर्गत रहेको छ भने अब यो हाइवे चाहिँ उदयपुर जिल्लाको डिफ्रेन्ट नगरपालिका जस्तै बेलका, चौडण्डी गढी हुँदै कोशी पुलबाट सुनसरी जिल्लालाई छुएर अगाडि बढ्छ। खैराझोडा भन्ने ठाउँमा आइपुगेका छौँ। यो खैराझोडामा रहेको खोलामा चाहिँ पुल बन्न स्टिल बाँकी नै छ। यसमा चाहिँ कुनै पनि संरचना बनिसकेको छैन, त्यसकारण यहाँ चाहिँ डाइभर्सन नै प्रयोग गर्नुपर्छ खोला तर्नको लागि। अब हामी यो पुल क्रस गरेसँगै देवधार भन्ने ठाउँमा आइपुगेका छौँ जुन चौडण्डी गढी नगरपालिका अन्तर्गत पर्दछ। देवदारबाट अगाडि लागेसँगै यो ज्यामिरे भन्ने ठाउँमा आइपुग्दाखेरि एउटा गीत याद आउँछ, मेरो नाम ज्यामिरे ए ज्यामिनेको छोरो म, काले भन्छन् मलाई तर मान्छे गोरो म भन्ने गीत। तर यो गीत चाहिँ यो ठाउँलाई टार्गेट गरेर बनाएको गीत चाहिँ होइन है फेरि।
ज्यामिरेबाट अगाडि लाग्दै गर्दाखेरि सर्टेन डिस्टेन्स चाहिँ हामीले जङ्गलको थ्रुबाट पास हुनुपर्छ र यो जङ्गल चाहिँ अलिकति रिस्की नै छ भनौँ न, किनभने विभिन्न टाइममा हात्तीहरूले यो बाटोमा आएर सवारी साधनहरू रोकछोक गर्ने गरेको न्युजहरू प्रशस्तै आएको कारणले गर्दाखेरि अलिकति सावधानीपूर्वक विशेष गरी रातितिर हिँड्दा सावधानी अपनाएर यो बाटोमा हिँड्नुपर्ने हुन्छ। लेफ्ट साइडमा हेर्दाखेरि यहाँ एउटा आवासहरू बनाएको छ। यो चाहिँ कोभिडको टाइममा कोभिडका पेसेन्ट्सहरूलाई राख्न बनाएको संरचनाहरू र यो हामीले बेलटार पुग्नुभन्दा अगाडि एउटा पुल क्रस गर्नुपर्ने हुन्छ। यो पुल क्रस गरे लगतै हामी बेलटार बजार पुग्न सक्छौँ र हामी बेलटार बजार जानलाई यो लेफ्ट रुट प्रयोग गर्नुपर्ने हुन्छ, तर हामी बेलटार बजार नतिरिकन सिधै अगाडि बढ्नेछौँ यो हाइवे। यसरी बेलटार बजारको डाइभर्सन लिँदाखेरि अलिकति अगाडि जङ्गलको बाटो अगाडि हुँदै आउँदाखेरि लेफ्टतिर फेरि बेलटार बजार जाने बाटो देख्न सक्नुहुन्छ र अब हामी चाहिँ राइटतिर मोडिन्छ। बेलटार बजारबाट अगाडि लागेपछि यो पुलमा चाहिँ अलिकति बढी टर्निङ भएकोले एक्सिडेन्टको सम्भावना अलिकति बढी देखिन्छ। पहिले हामी यो बाटो हिँड्दा पनि यो ठाउँमा चाहिँ एकदम एक्सिडेन्ट भएको पाइएको थियो। अफरोड र पुल सँगसँगै हामी बसा भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँबाट केही दूरी अगाडि बढिसके पछाडि हामीले बाटो सेपरेट हुने ठाउँ भेट्छौँ। एउटा बाटो हाम्रो धरानतिर लाग्छ रामपुरतिर भने अर्को बाटो चाहिँ फतेहपुर कञ्चनपुर लाग्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ हामी राइट साइडतिर गयौँ भने फतेहपुर हुँदै कञ्चनपुर निस्किन्छौँ र लेफ्ट साइडतिर गयौँ भने हामी रामपुर हुँदै चतरा धरान निस्किन्छौँ र अहिले हामी लेफ्टतिरको बाटो लिँदैछौँ। यो रामपुर आउनुभन्दा अगाडिको जङ्गल, यो जङ्गल चाहिँ अलिकति साँझ पख हिँड्न चाहिँ मान्छेहरू प्रायः डराएर हुन्छन्, किनभने साइडमा चाहिँ जङ्गलको साइडमा त्यो चियानहरू धेरै भएको कारणले गर्दा अलिकति डराइ हुन्छन्। त्यो जङ्गल क्रस गरेसँगै हामी सुपाडे भन्ने ठाउँमा आइपुगेका छौँ र यो हाम्रो बेलका नगरपालिका यहाँबाट सुरु हुन्छ। र यो मूर्ति खोलाको पुल क्रस गरेसँगै हामी रामपुरमा आइपुगेका छौँ। यहाँ चाहिँ हाम्रो बेलका नगरपालिकाको कार्यालय अवस्थित छ। यो हाम्रो रामपुर बजार। रामपुर बजारबाट केही डिस्टेन्स अगाडि बढिसके पछाडि हामीले यहाँ देखे जस्तै राइट साइडमा सप्तकोशी नदीलाई चाहिँ देख्न सक्छौँ। अबको केही डिस्टेन्स पार गर्दै गर्दाखेरि हामी सप्तकोशी नदीमा बनेको चतरा पुल देख्न सक्छौँ।
चतरा स्थित सप्तकोशी नदीमा बनेको यो पुलले उदयपुर र सुनसरी जिल्ला छुट्याउँछ र अब अघि बढ्दै जाँदाखेरि यो पुलबाट लेफ्टतिर जाँदा लगभग 5 देखि 6 किलोमिटरको दूरीमा बारा क्षेत्र जुन विशेष धार्मिक स्थलको रूपमा चिनिन्छ त्यहाँ पुग्न सकिन्छ भने राइटतिर जाँदाखेरि हामी चतरा धाम हुँदै धरान पुग्नेछौँ। आन्तरिक पर्यटनको रूपमा यो कोशी पुल निकै प्रख्यात देखिन्छ। प्राय जसो सोसियल मिडियाहरूमा टिकटकहरूमा अलिकति टिकटक भिडियोजहरू बढी नै आएको देखिन्छ र यहाँ चाहिँ अहिले मोटर बोटको पनि सुविधा रहेको छ जहाँबाट चाहिँ हामी भोजपुर जिल्लासम्म मोटर बोटको सहायताले जान सक्छौँ। कोशी पुल क्रस गरेर चतरा धाम नआइपुगुन्जेलसम्मको यो सेक्सनमा चाहिँ अलिकति पहिरोको खस्ने डर चाहिँ अत्याधिक मात्रामा रहेको छ। कोशी पुलबाट अगाडि आइसके पछाडि भण्डारी टार भन्ने ठाउँबाट राइटतिर चाहिँ चतरा धाम जाने बाटो रहेको छ र अगाडि सिधा जाँदाखेरि चाहिँ हामी धरान वा इटरी निस्किन सक्छौँ। अब यो जङ्सनबाट चाहिँ लेफ्टतिर मोडिँदा हामी धरानतिर जान्छौँ भने स्ट्रेट जाँदाखेरि इटरी जुन कान्छी चोक भन्ने ठाउँ छ 23 किलोमिटर चाहिँ यहाँबाट यो ठाउँमा निस्किन्छौँ र राइटतिर जाँदाखेरि चाहिँ चतरा धाम निस्किन्छौँ। धरान निस्किनको लागि चाहिँ जुन सडक खण्ड छ यो चाहिँ अलिकति बर्खायाममा बाढी आएर बनाएको रोड पनि बिगारिदिने भएको कारणले गर्दाखेरि यहाँ चाहिँ यो सेक्सनमा चाहिँ अलिकति फिनिसिङको काम भएको छैन रोडको र यहाँनिर विशेष गरी बाँध लगाएर यो खोलालाई कन्ट्रोल गरिसके पछाडि मात्र यहाँनिरको काम चाहिँ अगाडि बढाउन सकिने देखिन्छ। जङ्गलको बिचमा ट्राभल गर्दाखेरि बेग्लै किसिमको आनन्द महसुस हुन्छ। र फाइनली आफ्टर अ लङ ट्राभल हामी यो सर्तो खोलाको पुल क्रस गरिसँगै धरान उपमहानगरपालिकामा प्रवेश गर्नेछौँ र यो बाटो सर्तो खोला पुल क्रस गरिसके पछाडि रेलवे लाइनमा टच हुन्छ र त्यहाँबाट तपाईँहरू धरान बजार पुग्न सक्नुहुनेछ।